यहाँनिर तपाईँको अगाडि वानदेखि लिएर सिक्ससम्मको क्वेसन देख्नुहुँदैछ यो तपाईँको अगाडि म लिएर आएको छु वानदेखि थ्रीसम्मको क्वेसन चाहिँ भ्यालु अफ एक्स हो भने फोरदेखि सिक्ससम्मको क्वेसन चाहिँ भ्यालु अफ वाइ वानदेखि थ्रीसम्म भ्यालु अफ एक्स फोरदेखि सिक्ससम्मको भ्यालु अफ वाइ र यो क्वेसन के को लागि तपाईँको अगाडि राखिएको भन्दाखेरि चाहिँ यसबाट आज क्युबिक पोलिनिमेल कसरी फर्म हुन्छ त्यो सिकाउनको लागि र अरू सबै तपाईँको लागि तपाईँले आफै गर्नुपर्छ क्युबिक पोलिनिमेल फर्म गर्नुहोस् तपाईँलाई प्र्याक्टिसको लागि र कसरी बनाउनु भन्ने विषयमा नम्बर वानको चाहिँ म तपाईँको लागि गरिदिँदैछु नम्बर वानमा के छ पहिलो भ्यालु अफ एक्स वान छ अर्को माइनस टू छ र रुट टू छ हो यो क्वेसन तपाईँले यहाँ मैले हेरिदिँदैछु माइन नम्बर वानको वान माइनस टू अर्को रुट टू हो यसमा हामीलाई एक्सको भ्यालु दिएको छ माइनस वान अर्को छ X को भ्यालु माइनस टू अनि अर्को को भ्यालु रुट टू हो यसलाई चाहिँ हामीले क्युबिक पोलिनेमेल बनाउनु पर्ने अब तपाईँलाई क्यूबिक पोलेनिमेल कस्तो हुन्छ भनेर सोध्यो भने तपाईँले क्युबिक पोलिनेमेल अगाडि पनि बनाउनु भएको छ फेरि पनि म कसरी लेख्ने म त्यो एउटा फर्मेट फेरि सिकाउँदैछु पोलिनिमेलको जहिले पनि कन्सटेन्ट टर्म र भ्यारेबल टर्म हुन्छ अनि क्युबिक पोलिनिमेलको चाहिँ जम्मा चारवटा डिग्री थ्री हुन्छ डिग्री भनेको त्यसको पावर अनि त्यसको भ्यारेबल यहाँनिर एक्सको भ्याल्यु दिएकोले गर्दा भ्यारेबल एक्स भइहाल्यो कन्सटेन्ट टर्म चाहिँ न्युमेरिकल टर्म्स हो नम्बरले भनिएको हुन्छ चा। त्यसमा चाहिँ त्यसको एबसेन्समा चाहिँ हामीले एबिसी युज गरेर हामीले कन्सटेन्ट टर्म देखाउँछु पहिला हामीले कन्सटेन्ट टर्म लेख्यो भने चाहिँ सजिलो हुन्छ ए बी सी अनि क्युबिक पोलिनेमलको डिग्री थ्री भएकोले गर्दा टर्म्स चाहिँ चारवटा हुन्छ एउटा बिसी हुन्छ त्यसले गर्दा डीसम्म हुन्छ भेरेबल चाहिँ एक्स भएकोले गर्दा अनि यहाँनिर क्युबिक पोलिनेमल भएकोले गर्दा डिग्री थ्री टु वान लेख्नु पर्दैन यहाँ एक्स टु द यहाँ पनि हुन्छ एक्स एक्स टू द पावर जिरो हुन्छ जिरो चाहिँ नलेख्दा हुन्छ चा। यो ब्ल्याङ्क त्यतिकै छोड्ने सिस्टम छ हामी यसरी लेख्छ यो भयो क्युबिक पोलिनिमेल भन्नुको मतलब यो तिनवटा एक्सको भ्यालु हामीलाई दिएको छ यो भ्यालुलाई हामीले युज गर्दाखेरि चाहिँ लास्टमा गएर यो खालको फर्ममा आउनु पऱ्यो यो खालको फर्मेटमा आउनु पऱ्यो त्यसैले भन्छ क्युबिक पोलिनेमल बनाउने काम ल हुन्छ म सिकाउँदैछु है र फर्स्ट एउटा क्युबिक पोलिनिमेलको लिनेर पोलिनिमेल बनाउन सिक्नुपर्छ हामीले एक दुई तिनवटा छ यसबाट हुन्छ तपाईँको एक्सिकल्स टु वान छ यसलाई लिनेर पोलिनिमेल बनाउँदा एक्स माइनस वान इक्वल्स टू जिरो भइहाल्यो अर्को छ एक्सिकल्स टु माइनस टू टु माइनस यसको हुन्छ एक्स प्लस टू हुन्छ लास्ट एउटा चाहिँ रुट टू छ एक्सको भ्यालु रुट टू छ एक्स इक्वल्स टु रुट टू यसको हुन्छ सल्भ गर्दा एक्स माइनस रोट टू हुन्छ र यहाँनिर तपाईँले तिनवटा भ्यालु अफ एक्सबाट तिनवटा लिनेर पोलिने मेल बनियो एउटा यो हो अर्को यो हो र लास्ट यो हो अब हेर्नुहोस् यसलाई जस्ट मल्टिप्लाई गरेर एस माइनस वान अर्को छ एस प्लस टू अर्को छ एस माइनस रुट टू अब के गर्ने भन्दाखेरि चाहिँ हाम्रोमा तीनवटा फ्याक्टर मल्टिप्लाइको लागि कलेक्सन भएको छ अब कसरी सुरु गर्ने भन्दाखेरि चाहिँ तीनवटा एकैचोटि सकिँदैन दुईवटा गर्दै गर्छु यस्तो मेथडलाई एसोसिएटिभ मेथड पनि भनिन्छ यसरी यहाँनिर ब्रेकेट लगाऊँ भन्नुको मतलब अब यो दुईवटा यो ब्राकेटभित्र सल्भ हुन्छ जब यो कम्प्लिट हुन्छ बादमा योसँग पनि मल्टिप्लाई हुन्छ अब योसँग मल्टिप्लाई गरौँ योसँग यो मल्टिप्लाई गर्ने सिस्टम चाहिँ के हुन्छ चा। पालै पिलो गर्नुपर्छ अब सबभन्दा पहिला यसको टर्न आउँछ यसलाई नै हामी गर्छ यसले पनि यसलाई नै गर्छ त्यस पछाडि अब एक्स s प्लस टु अब माइनस वानको टर्न आउँछ एक्स प्लस टु नै भयो हो यो चाहिँ ब्र्याकेटभित्रको रनिङ हुँदैछ प्रोसेस मेथड रनिङ हुँदैछ है अब हुन्छ ओपनिङ द ब्र्याकेट एक्स स्क्वायर प्लस टु एक्स यो माइनस एक्स हुन्छ माइनस इन्टु प्लस माइनस टु भइहाल्यो यो ब्राकेटभित्रको अन्डर प्रोसेस यो छ एक्स माइनस रुट टू अब सकिन हाँटेको छ अब हामीले के गर्नु पऱ्यो एक्स स्क्वायर यो लाइक टर्म भएको कारणले गर्दा Uh, यो र यो लाइक टर्म भएको कारणले गर्दा एक्स यो कम्बाइन भयो अनि माइनस टु एक्स माइनस रुट टू अच्छा तपाईँलाई गएको भिडियोमा क्वाड्रेटिक पोलेनिमेल तपाईँले बनाउनु सिक्नुहु भएको थियो दुईवटा लिने पोलेनिमेललाई मल्टिप्लाई गर्दा क्वाड्रेटिक पोलेनिमेल भयो एक्स स्क्वायर प्लस एक्स माइनस रुटु र यसलाई भन्नु पर्दैन होला हामी कन्टिन्यूमा जाउँ यसमा यहाँ तिनवटा टर्म्स छ क्वारेटिक पोलेनिमेलमा यसले यसलाई यसले पनि यसलाई यसले पनि यसलाई हामीले यहाँनिर सेयर गरेर देखाउँदैछु मैले भनेको थिएँ एक्स स्क्वायरले यसलाई र त्यसरी नै गरेको छ फेरि यसको टर्न चाहिँ यसले पनि त्यसैलाई भनेको एक्स माइनस रुट टूलाई नै लास्टमा चाहिँ माइनस टू छ त्यसले पनि यसलाई नै मल्टिप्लाई हुन्छ एस माइनस रुट टू हो अब ओपन इन द ब्रैकेट जो एक्स क्युब हुन्छ एक्स स्क्वायर इन्टु एक्स त्यो त रेस्पोप एक्स एक्स हुन्छ माइनस रुट टू एक्स स्क्वायर यो र यो किनभने यसले यसलाई यसले यसलाई यो पनि त्यस्तै हो यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई यस्तो प्रकारले जानुपर्छ र यो र यो इन्टु गर्नुपर्दा एक्स स्क्वायर आइहाल्यो यो र यो इन्टु गर्दा माइनस रुट टू एक्स प्लस इन्टु माइनस माइनस यो प्रकारले गर्दा आएको हो यसको के हुन्छ माइनस टु एक्स अनि माइनस इन्टु माइनस प्लस हुन्छ त्यसो हुँदाखेरि टु इन्टु रुट टू टु रुट टू हो अब हामीले के गर्ने आफ्टर ओपनिङ द ब्रेकेट वु हेभ टु चेक द लाइक टम यो तपाईँले एउटा ह्याबिट बसाउनुहोस् धेरै इम्पोर्टेन्ट एक्स क्युबको हामीले सिधै लेख्न सक्छौँ र यहाँनिर लाइक like टर्म कुन कुन भयो भन्दाखेरि चाहिँ यो र यो चाहिँ लाइक टम भयो भेराबेला एक्स डिग्री टूको लाइक टर्म छ अनि यहाँनिर प्लस वान छ यहाँ माइनस रुट टू छ हामीले यसलाई ब्राकेटभित्र हाल्दाखेरि चाहिँ नेगेटिभ नम्बर पोजिटिभ हुन्छ पोजिटिभ नम्बर नेगेटिभ हुन्छ वान हुन्छ अनि यो र यो चाहिँ कमनमा यसरी बाहिर एकचोटि लेखिदियो भने भइहाल्यो र अर्को पनि त्यस्तै छ यहाँनिर हामीले यहाँ साइन नेगेटिभ छ यसलाई हामीले ब्राकेटभित्र हाल्दा यहाँ एउटा कोपिसन रुट टू छ अर्को कोपिसन टू छ रुट टू यहाँ प्लस माइनस छ भने प्लस साइन चेन्ज गरेर लेख्नुपर्छ अन्त एक्स चाहिँ कमन छ लाइक टर्म यसरी लेख्छ गर्दा टु रु टू हो गर्दा अघि माथि लेखेको क्युबिक पोलेनिमेलको फर्मेट आइसकेको छ कस्तो हुन्छ भने चाहिँ यहाँनिर तपाईँले देख्नुभयो क्युबिक पोलिनिमेल एक्स क्युब बिएक्स स्क्वायर सिएक्स प्लस डी E square, one one में में यो कसरी भयो ता भने अब फेरि एकचोटि म तपाईँलाई त्यही फर्मेट रिपिट गर्दैछु यहाँ एक्स स्क्वायर यहाँ माइनस वान प्लस वान हुन्छ हामी जेनरली फर्मेटमा चाहिँ प्लसै युज गर्छौँ यो बिमा यो नम्बर भयो सेकेन्डमा एक्स स्क्वायर से फर्स्टमा एक्स अनि एक्स टु द पावर जिरो त्यो फर्ममा आइसक्यो बिएक्स प्लस एक्स क्युब यहाँ एक्स स्क्वायर सिएक्स प्लस डिइक्स टु जिरो अब हेर्नुहोस् एमा के छ भन्दाखेरि चाहिँ यो एमा चाहिँ यहाँनिर के छ भन्यो भने चाहिँ एमा छ सिधै वान बीमा के छ भन्यो भने चाहिँ एक्स स्क्वायरको अगाडि भएको बी हुन्छ रुट टू माइनस वान छ सीमा के छ भने चाहिँ सी इक्वस टु रुट टू यस्तो हुन्छ माइ रुट टू र टू माइनस रुट टू यो पनि माइनस रुट टू वान सीमा चाहिँ सी भइहाल्यो डीमा डीमा चाहिँ छ टु रुट टू यो प्रकारले क्युबिक पोलिनोमियल फर्म हुन्छ र एउटा गर्दाखेरि पनि तपाईँलाई म आशा गर्छु जे तपाईँले राम्रोसँग बुझिहाल्नुभयो होला एकचोटि फेरि तपाईँले हेर्न सक्नुहुन्छ म रिभाइस गर्न चाहन्छु तिनवटा दिएकोलाई पहिला लिनियर पोलिनिमेल बनाउने लिनियर पोलिनिमेल बनाइसकेपछि क्युबिक पोलेनिमेलको फर्मेट हामीलाई याद हुनुपर्छ अनि त्यसको बादमा लिनियर पोलिनिमेल बनाउने मेथड यहाँ मैले सिकाएको छु अनि तिनैवटा लिनियर पेयर पोलिनिमेल फर्म भएपछि मल्टिप्लाई गर्ने पहिला दुईवटा मल्टिप्लाई गर्दा यो आयो यो यतिकै वेटिङमा छ किनभने यो कम्प्लिट नभइन् जलसम्म यतिकै जस्तो छ त्यस्तै लेख्दै झार्ने अनि यहाँनिर मल्टिप्लाई गर्दा यहाँ कम्प्लिट भयो क्वारेटिक पोलिनिमेल भयो त्यहाँदेखि यो र यो मल्टिप्लाई स्टार्ट भयो यहाँसम्म मल्टिप्लाई गर्दै जाँदा क्युबिक पोलिनेमेल फर्म भयो यो क्युबिक पोलिनिमेलमा छ यो डिजाइनमा छ हो त्यहाँदेखि यसमा एबिसी चिनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो तपाईँले आउने च्याप्टरमा यसको बेनिफिट तपाईँले थाहा पाउनुहुनेछ र तपाईँलाई बताउने काम म यहीँ राख्दैछु र तपाईँको लागि क्वेसन सल्भ गर्नको लागि यहाँनिर दिएको छ तपाईँले यहाँबाट रहेको टुदेखि लिएर सिक्ससम्मको चाहिँ तपाईँको लागि थ्याङ्क यू सो मच